hawaku kanvas. छोरालाई चार वर्षको हुँदो उसको बोजूको हातमा ब्रेकडेकमा छोडेर आयौँ र आएपछि म यस्तै दुई तिन महिना हल्लिएर हिँडेँ भनौँ एउटा अब केही राम्रो काम पाइन्छ कि भन्ने खोजीमा हिँडेपछि अब त्यस्तै राम्रो कामहरू चाहिँ पाउने अवसरहरू नदेखेपछि मैले एउटा सेक्युरिटी कम्पनीमा यस्तै एक महिना मलाई लाग्छ जति मैले काम गरेँ प्रसिद्धिको सगरमाथा चढिरहेको बेला किन उनी एकाएक अनिश्चितताको प्रशान्त महासागरमा त्यहाँ उनले मोती टिपेकी आँसु काम त गरियो तर काम पनि कानमा पनि आफ्नो आत्मसन्तुष्टि खुलेर खुसी भएर काम गर्ने वातावरण थिएन र जहिले पनि अर्काको अन्डरमा र हामीलाई कस्तो प्रकारको नजरमा देखिन्छ अझै पनि भनेदेखिलाई यिनीहरूले थोरै जानेका छन् थोरै सिकेका छन् सानसानो कुराहरू पनि उनीहरूले गाइड गर्ने ताकि त्यो कुरोहरू हामी अगाडि नै थाहा भइसकेको हुन्छ त्यस्ता कुराहरूमा यसो गर उसो गर एउटा ह्युमिलेसन जस्तो कुराहरू हुन्थ्यो सङ्गीतकार गायक दिनेश सुब्बाको विगत र वर्तमानको अनुभूतिहरूको सङ्गालो नेपाली सङ्गीतको आँखी जाल हावाको क्यानभास लागिरहनु भएको भए त्यहाँ भएको भन्दा पनि यहाँ हुनसक्छ अलिकति फाइनेन्सियली अलिकति उता केही राम्रो अवश्य भयो होला विदेशमा बस्ने भनेपछि मान्छेको अलिकति त्यो केही न केही हुन्छ तर यहाँनै बस्नुभएको भए पनि त्यति नराम्रो त हुँदैन थियो कि जस्तो अब हामीले भनौँ न एज अ कम्पोजरको रूपमा जुन त्यतिखेर उहाँले जति चाहिँ भनौँ न म जस्तो एउटा भनौँ न अहिले चाहिँ एउटा एक्टिभली काम गरिरहेको कलाकारको चाहिँ क्यारियरमा सुरुवातका दिनहरूमा त्यति उहाँको योगदान छ भने अरू म लगायत धेरै कलाकारहरूको उसमा पनि उहाँको त्यतिकै योगदान छ भनेपछि त्यो बेलादेखि अहिलेसम्म लाग्नुभएको भए यहाँ पनि उहाँको एउटा आफ्नो छुट्टै स्थान उहाँले एउटा चाहिँ अमिट स्थान बनाउनुहुन्थ्यो जिन्दगीका यात्राहरूमा हिँड्दै जाँदा जिन्दगीलाई छुटिएको थाहा भएन हृदयका इच्छाहरूलाई टिप्दै जाँदा उकालीमा घाम डुबेको थाहा भएन जिन्दगीका यात्राहरूमा